क्लियर सेल कार्सिनोमा हामी थियौँ। यो युनिफोकल हुन्छ, के हुन्छ युनिफोकल हुन्छ। तर पेपिलरी कार्सिनोमा हेर्दाखेरि नै मल्टिफोकल हुन्छ। अनि पेपिलरी कार्सिनोमामा के देखिन्छ के भन्छ सानो बडी एन्ड पेपिलाई देखिन्छ। यो भयो। त्यसपछि हाम्रो के हुन्छ कि अब के हुन्छ क्लियर सेल कार्सिनोमामा हाइपोक्सिया कन्डिसन सेन्स हुन्छ। तर यो जिनको म्युटेसन भएपछि के हुन्छ हाइपोक्सिया कन्डिसन सेन्स गर्न सक्दैन। सेन्स एभ्री टाइम हाइपोक्सिया कन्डिसन सेन्स गरेर यो एस्टिमेट गर्ने। तर यो म्युटेसन भएपछि यसलाई इन्भिट गर्ने काम गर्छ कि यसलाई अक्सिजनको डिमान्ड सेन्स गरेर एचएलएफ1 अल्फालाई गर्छ एचएलएफ1 अल्फालाई सेन्स गर्ने काम गर्छ। यदि त्यो भएन भने के हुन्छ कि इलेक्ट्रोप्रोटिन धेरै रिलिज हुन्छ, त्यसपछि आरबिसी धेरै बन्छ, पोलिसाइथेमिया हुन्छ। अर्को भनेको के हो कि हाम्रो बिजिएफ फ्याक्टर रिलिज गर्छ जसले गर्दा एन्जियोजेनेसिस हुन्छ। त के हुन्छ कि यो बिएचएल म्युटेसन भएपछि हाम्रो पोलिसाइथेमिया देखिन्छ, किनभने हाइपोक्सिया कन्डिसन सेन्स एभ्री टाइम भइरहेको हुन्छ, इन्भिट हुँदैन अक्सिजन सेन्स गरेर नि। अब यो वेल डिफाइन हुन्छ, क्लियर सेल हुन्छ, यसमा क्लियर सेलहरू हुन्छ, क्लियर सेल। अनि यसमा चिकन वायर एपेरियन्स पनि देखिन्छ, चिकन वायर प्याटर्न देखिन्छ, डेलिकेट फाइब्रस क्लियर साइटोप्लाज्म हुन्छ। अनि यो प्रक्सिमल ट्युबुलर एपिथेलियममा मेनली इन्भल्भ गर्छ। त्यसपछि रिगार्डिङ पेपिलरी वी हेभ डिस्कस्ड रिगार्डिङ द पेपिलरी रेनल सेल कार्सिनोमा and this is for distal convertible mainly occur in the distal convertible multifocal bilateral हुन्छ। यो मल्टिफोकल here यो मल्टिफोकल और बाइलेटरल हुन्छ, बाइलेटरल फिनेल भयो। त्यसपछि हाम्रो पेपिलरी हेमोरेजिक एपियरेन्स देखिन्छ, पेपिलरी एन्ड के हुन्छ पेपिलरी और हेमोरेजिक एपियरेन्स देखिन्छ। माइक्रोस्कोपी हेर्दा फमिसल और समावा बडीज देखिन्छ, समावा बडीज। अनि त्यसपछि के छ हाम्रो अगाडि वी हेभ डिस्कस्ड डायलाइसिस एसोसिएटेड सिस्टिक डिजिज पनि भन्छ यसलाई। अब भनेको हाम्रो क्रोमोफोब रेनल सेल कार्सिनोमा यो 5%मा हुन्छ। यो हुने भनेको हाम्रो डिसिटीमा हो, सरी यो हुने भनेको हाम्रो कलेक्टिङ डक्टमा हो, कलेक्टिङ डक्टमा हुन्छ। यसको ग्रस एरिया भनेको कस्तो हुन्छ पेल टेन ब्राउन देखिन्छ, पेल टेन ब्राउन कलर देखिन्छ। अनि यो हुन्छ भनेको इन्टरक्यालेटेड सेल अफ द कलेक्टिङ डक्टमा हुन्छ। अनि यसमा माइक्रोस्कोपी भनेको इयोसिनोफिलिक साइटोप्लाज्म देखिन्छ, इयोसिनोफिलिक साइटोप्लाज्म पेरिन्युक्लर हालो, दिस इज पेरिन्युक्लर हालोसिन। त्यसपछि हाम्रो के हुन्छ कि रेजिनोइड न्युक्लियस देखिन्छ, रेजिनोइड न्युक्लियस देखिन्छ, यसमा रेजिनोइड न्युक्लियस देखिन्छ। अनि यो जेनेटिक्स हेर्दाखेरि मल्टिपल क्रोमोजोम लस हुन्छ, यसमा मल्टिपल क्रोमोजोम लस देखिन्छ। त्यसपछि अर्को भनेको हाम्रो XP11 दिस इज अब रेनल सेल कार्सिनोमा इन द यङमा देख्यो भने हाम्रो XP1 ट्रान्सलोकेसन कार्सिनोमा हुन्छ। अर्को भनेको मेडुलरी कार्सिनोमा अफ किडनी हुन्छ। अब XP11 ट्रान्सलोकेसन कार्सिनोमामा के हुन्छ कि ट्रान्सलोकेसन अफ X एन्ड 1 को हाम्रो हुन्छ क्रोमोजोम। TFE3 जिन हुन्छ, टफी जिन, TFE3 जिनको म्युटेसन छ। यसमा क्लियर एन्ड पेपिलरी प्याटर्न देखिन्छ, क्लियर X क्रोमोजोममा इन्भल्भ हुन्छ, ट्रान्सलोकेसन X क्रोमोजोम XP11 X क्रोमोजोम, फ्युजन अफ लाइक TFE जिन फ्युजन हुन्छ यसमा X क्रोमोजोममा। त्यसपछि माइक्रोस्कोपी हेर्दाखेरि क्लियर एन्ड पेपिलरी आर्किटेक्चर इम्युनोहिस्टोकेमिस्ट्रीमा हाम्रो के देखिन्छ, इम्युनोहिस्टोकेमिस्ट्रीमा हाम्रो TFE न्युक्लियर स्ट्रेनिङ देखिन्छ, TFE इम्युनोहिस्टोकेमिस्ट्री के देखिन्छ TFE3 न्युक्लियर स्टेनिङ। Now regarding the collecting duct or Bellini duct carcinoma, collecting duct or the Bellini duct carcinoma, collecting duct or this is a rarest हुन्छ, एग्रेसिभ हुन्छ। यो भनेको कस्तो हुन्छ एग्रेसिभ टाइप अफ न्युप्लाज्म हो, यसमा ओरिजिन भनेको कलेक्टिङ डक्ट मेडुला हुन्छ, कलेक्टिङ डक्ट इन मेडुलामा हुन्छ। त्यसपछि यसको माइक्रोस्कोपी हेर्दाखेरि ट्युबुलो के देखिन्छ माइक्रोस्कोपीमा हाम्रो टुबुलो पेपिलरी प्याटर्न देखिन्छ, टुबुलो पेपिलरी प्याटर्न डेस्मोप्लाजिक स्टोम देखिन्छ, यो डेस्मोप्लाजिक स्टोम देखिन्छ। त्यसपछि यसको प्रोग्रेसन भनेको भेरी पुअर हुन्छ, प्रोग्नोसिस भनेको हाम्रो भेरी पुअर हुन्छ, धेरै खराब। and it is the rarest type of the neoplasm, and we have discussed regarding the oncocytoma. Now we are moving on in the this chart. So first we associated syndrome, and then we discuss regarding the associated syndrome,
and their origin, microscopy, gross, and the special source. So clear cell carcinoma, there is the most common type of the carcinoma, and there is a syndrome like BHL3P gene deletion 3 chromosome, and there is, and when we look at the origin, PCT is the origin. Here is the PCT is the origin, and microscopy high lipid content हुन्छ, हाई लिपिड कन्टेन्ट हुन्छ, त्यसपछि के हुन्छ सिंगल मास हुन्छ यो। त्यसपछि आउँछ पेपिलरीमा के हुन्छ ट्राइजोमी अफ 7 हुन्छ, ट्राइजोमी 7 ट्राइजोमी अफ 17 मेट जिन म्युटेसन हुन्छ। यसको हेरिडेटरी लिपोमायोलिटोसिस हुन्छ, लिपोमायोटोसिस सिन्ड्रोम देखिन्छ। यसमा हेरिडेटरी लायोमायोटोसिस हेरिडेटरी लायोमायोटोसिस सिन्ड्रोम देखिन्छ। त्यसपछि के हुन्छ हाम्रो पेपिलरीमा यो पिसिटीमा हुन्छ, यसमा हाम्रो माइक्रोस्कोपी देख्यो भने पेपिलरी सेमामा बढी देखिन्छ, मल्टिफोकल हुन्छ, यसको ग्रोस भनेको मल्टिफोकल हुन्छ। त्यसपछि हाम्रो कोर्मोफोब कलेक्टिङ डक्टको कार्सिनोमा, कलेक्टिङ डक्टको भयो। कलेक्टिङ डक्टमा हाम्रो कोर्मोफोब हुन्छ, अर्को कलेक्टिङ डक्ट बिलिनी हुन्छ, कलेक्टिङ डक्ट बिलिनी। कोर्मोफोबमा हाम्रो के हुन्छ, कोर्मोफोबमा बट हग डु सिन्ड्रोम हुन्छ। यसमा के हुन्छ कि फलिकुलर जिन फलिकुलिन हुन्छ, यसमा फलिकुलिन देखिन्छ। त्यसपछि एक्सटेन्सिभ हाइपोपोलोइडी देखिन्छ, एक्सटेन्सिभ हाइपोपोलोइडी हुन्छ, यसमा एक्सटेन्सिभ हाइपोपोलोइडी हुन्छ। इन्टरक्यालेटेड सेल अफ द कलेक्टिङ डक्ट हुन्छ, यसमा इन्भल्भमेन्ट के हुन्छ, कुन सेलको इन्टरक्यालेटेड सेल अफ द कलेक्टिङ डक्ट। यसमा पेरिन्युक्लियर हालो देखिन्छ, पेरिन्युक्लियर हालो हेल्स कोलोइडल आइरन देखिन्छ, हेल कोलोइडल आइरन। त्यसपछि हाम्रो के हुन्छ कि वेल ड्राइभ लाइन्स बाई द प्लान्ट लाइक, दिस इज प्लान्ट लाइक ट्युमर, इट इज प्लान्ट लाइक ट्युमर, सो पेरी हेलो न्युक्लियस प्लान्ट लाइक ट्युमर इज कोर्मोफोब। नाउ कलेक्टिङ डक्ट लेस कमन 1%मा हुन्छ। त्यसपछि यो के भन्छ डक्टर बिलिनी पनि यसलाई भन्छ, कार्सिनोमा डक्टर बिलिनी। त्यसपछि होबनियल सेल्स देख्ने भनेको होबनियल सेल्स देख्ने भनेको हाम्रो केमा हो, कलेक्टिङ डक्टमा हो होबनियल सेल्स। त्यसपछि एक्सटेन्सिभ डिस्मोप्लासिया देखिन्छ। अब हामी गएर छौँ कि विल्म्स ट्युमर हेर्नु पर्न। विल्म्स ट्युमर भनेको हाम्रो 90% हाम्रो के हुन्छ एस्पोरोडिक हुन्छ, 10% हाम्रो हेरिडेटरी फ्यामिलीमा हुन्छ। अब फ्यामिलीमा हेर्दाखेरि TWT1 एन्ड WT2 जिन हुन्छ, ट्युमर सप्रेसर जिन। यसको फेलियर भयो भने हाम्रो के हुन्छ, अब यसमा भनेको 11P13मा हाम्रो भयो भने यसले बनाउने काम के गर्छ, गोनाड एन्ड किडनी बनाउँछ। सो एन्ड अर्को भनेको WT2 11P15.5 हुन्छ यसको जिन, अनि यसमा म्युटेसन भयो भने अब के हुन्छ कि यसमा हाम्रो एस्पोरोडिक हेऱ्यो भने गेन अफ बिटा क्याटेनिन हुन्छ, गेन अफ बेटा क्याटेनिन जिनको हुन्छ। त्यसपछि P53 म्युटेसन हुन्छ, एनाप्लास्टिक विल्म्स भन्छ यसलाई। P53 मा एनाप्लास्टिक विल्म्स ट्युमर भनिन्छ। त्यसपछि के हुन्छ कि mRNA 200 डिलेसन हुन्छ। यो डिलेसन भएपछि के हुन्छ कि मेसेन्काइममा हाम्रो इपिथेलियममा चेन्ज हुन पाउँदैन, यसले मेसेन्काइममा इपिथेलियममा चेन्ज हुन थाल्छ। अनि के हुन्छ कि यसमा हाम्रो डोर्सा डिसर, यसमा कुन सिन्ड्रोम एसोसिएटेड डोर्सा डाइसर सिन्ड्रोम केसँग एसोसिएटेड छ त हाम्रो यो 200 mRNA 200 जिनसँग हाम्रो WT1 जिनसँग हाम्रो एसोसिएटेड छ डोर्सा डाइसर। WT2 सँग के छ हाम्रो WT1 डोमिनेन्ट नेगेटिभ हुन्छ, डेनिस ड्यास सिन्ड्रोम भनिन्छ। यसमा क्रोमोजोम 11P13 हाम्रो इन्भल्भ हुन्छ, जसले डेनिस ड्यास सिन्ड्रोम। अनि वागार सिन्ड्रोम भन्छ। वागार सिन्ड्रोम भनेको WT1 PAX6सँग हुन्छ, PAX6सँग हुन्छ। यसको डिलेसन भयो भने के गर्छ, वागार सिन्ड्रोम गराउँछ, विन्स क्यान्सर एन्ड गोनाडल एब्नर्मालिटी देखाउँछ, एनिरेडिया देखाउँछ, आइरिसमा प्रब्लम हुन्छ, आइरिस प्रब्लम हुन्छ, एनिरेडियासिस देखाउँछ, मेन्टलको रिटार्डेसन हुन्छ। अब यसमा डेनिस ड्यास सिन्ड्रोममा के हुन्छ कि 90% रिस्क हुन्छ, गोनाडको रिस्क हुन्छ, अर्को किडनीको डिफ्युज मेसेन्जियल स्क्लेरोसिस हुन्छ, डिफ्युज मेसेन्जियल स्क्लेरोसिस हुन्छ, अनि गोनाडमा के हुन्छ गोनाडल डिसजेनेसिस हुन्छ, भएपछि हुन्छ गोनाडोब्लास्टोमा कन्भर्ट हुन्छ, गोनाडोब्लास्टोमा। अर्को भनेको मेल स्युडो हर्माफ्रोडाइटिस हुन्छ, गोनाडको डिफेक्ट आयो भने। अब हाम्रो WT जिन जुन छ नि यसले यो कहाँ एसोसिएटेड हुन्छ हाम्रो त 11P क्रोमोजोम 11P15मा हुन्छ। यसमा जिन भनेको IGF2 हुन्छ, यसको यो मेटर्नलमा ग्याप भइहाल्छ, साइड भइहाल्छ, पेटर्नलमा प्रेजेन्ट हुन्छ। यसले गर्दाखेरि के हुन्छ कि हाम्रो चिल्ड्रेनमा के देखिन्छ म्याक्रोग्लोसिया ओम्फालोसिल हेमी हाइपरट्रफी रेनल
renal hepatomegaly देखिन्छ renal and hepatomegaly देखिन्छ अनि back with the Widerman syndrome हुन्छ माइक्रोसेफाली हुन्छ इयरलोब क्रिएजेस हुन्छ माइक्रोग्लोसिया हुन्छ अन्सेफालिस हुन्छ यो भनेको हाम्रो बैकविड्स वेडरमैन सिन्ड्रोममा देखिन्छ बैक विथ वाइडरमैन सिन्ड्रोममा देखिन्छ के देखिन्छ माइक्रोसेफाली इयरलोब क्रिएजेस माइक्रोग्लोसिया एन्ड ओम्फासिली। अब यसको ग्रसमा हेऱ्यो भने फ्लेसी देखिन्छ फिस एपिरियन्स स्यूडो क्याप्सुल देखिन्छ स्यूडो क्याप्सुल फ्लेसी एपिरियन्स देखिन्छ। अब माइक्रोस्कोपी देख्यो भने माइक्रोस्कोपीमा टाइप हुन्छ ट्राइफेजिक विल्म्स ट्युमर हुन्छ एनाप्लास्टिक हुन्छ नेफ्रोजेनिक रेस्ट। अब यसमा के हुन्छ कि ट्राइफेजिक विल्म्समा के हुन्छ कि कन्टेन्ट के हुन्छ मेसेन्जियल स्पाइन्डल सेप देखिन्छ स्पाइन्डल सेप अफ द सेल्स देखिन्छ स्पाइन्डल सेप यसरी स्पाइन्डल सेल। इपिथेलियम देख्यो भने यसमा एब्रप्टिभ इपिथेलियम देखिन्छ इपिथेलियम यसरी एब्रप्टिभ इपिथेलियस बास्ट्रेमल देखिन्छ ब्लू कलर ब्लास्ट्रेमल हाम्रो के हुन्छ ब्लू कलर। एनाप्लासिया भनेको न्युक्लियर इन्लार्जमेन्ट 3x हुन्छ हाइपरक्रोमेसिया हुन्छ एब्नर्मल म्युटेसन हुन्छ माइटोसिस हाइपरक्रोमेसिया न्युक्लियर इन्लार्जमेन्ट 3x मा हुन्छ। नेफ्रोजेनिक रेस्टमा के हुन्छ कि कन्ट्रालेटरल विम्स हुन्छ पुअर प्रोग्नोसिस भनेको हाम्रो के हुन्छ एनाप्लासिया लस अफ हेटेरोजाइगोसिटी 1p एन्ड 16q मा हुन्छ विम्स भनेको रेडियोथेरापी गरिन्छ ल्युकेमिया लिम्फोमा सफ्ट टिस्युमा विम्स हाम्रो एसोसिएटेड हुन्छ।